माओवादी छाडेर नयाँ शक्ति खोल्न लाग्नु भएका बाबुराम भट्टराईको चर्चा छ सबैतिर। 12 वर्ष सशस्त्र युद्ध गरी देशको प्रधानमन्त्रीसम्म भएका भट्टराईको नयाँ शक्ति कस्तो होला सबैलाई चासो छ। भट्टराईले जस्तो सुकै मनस्थाले नयाँ शक्तिको स्थापना गरे पनि त्यो विशुद्ध एउटा राजनीतिक दलको हैसियत भन्दा माथि जाने देखिँदैन। त्यसैले होला हिजो आज सामाजिक सञ्जालहरूमा नयाँ शक्तिको चर्चामा धेरै आलोचना हुने गरेको छ। यिनै विषयहरूलाई आज हामीले 24 सोसल मीडियामा समावेश गरेका छौँ। माओवादीलाई चटक्कै मायामारी नयाँ शक्तिको अभियानमा दिनरात दौडधुपमा कुरिरहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पूर्व जनमुक्ति सेना र वाइसिएललाई उचाल्दै यस्तो लेख्नुहुन्छ। पूर्व जनमुक्ति सेना र वाइसिएल अब नयाँ नेपालका निम्ति नयाँ शक्तिका समृद्धि अभियन्ता र जनसेवक। आज काठमाडौँमा उत्साहपूर्ण अन्तर्क्रिया। यसमा वसन्त भूषालले गरेको कमेन्ट यस्तो छ, शौचालय जतिसुकै नयाँ र मोडर्न किन नहोस्, त्यहाँ जम्मा हुने भनेको फोहोर मैला दिसा पिसाब नै हो। तपाईँको शक्ति पनि जतिसुकै नयाँ र मोडर्न किन नहोस्, गर्ने फोहोरी राजनीति नै हो, लुट्ने भनेको देश र जनतालाई नै हो। त्यस्तै अखण्ड नेपालको कमेन्ट यस्तो छ, पहिला माओवादीको नामबाट लुट्यो, अब नयाँ शक्तिको नामबाट लुट, जनतालाई मूर्ख कति बनाउँछु बाबुराम। त्यस्तै उज्जवल छिटो लगाएको कमेन्ट पनि गजबको छ, लडाकु शिविरमा अरबौं घोटाला भएको कुरा आज आएर मात्र पत्र लगाउनु भयो। लडाकुलाई 68 चैत 28 गते राति नेपाली सेनालाई जिम्मा लगाउँदा प्रधानमन्त्री को थियो? त्यति बेला यहाँलाई यो बारे जानकारी थिएन भनेर कसले पत्याउने? प्रधानमन्त्रीको हैसियतमा त्यति बेलै छानबिन गर्न कसले रोकेको थियो यहाँलाई? ताल पर्दा मस्त डुबुल्की मार्ने, आज आएर उभानु भन्ने, जनता लाटा छैन डाक्टर कमरेड, अब एउटालाई चोर औँला देखाएर भाग्ने कोसिस नगरौँ, नेपाली जनताले तिरेको करको एक एक हिसाब किताब खोज्छौँ कुनै दिन, याद राख्नुहोस्। त्यस्तै नयाँ शक्ति निर्माण अभियानमा लागेका अभियन्ता रूपनारायण श्रेष्ठ यस्तो लेख्नुहुन्छ, जनवादी केन्द्रीयताको हवाला दिँदै ए माओवादी पार्टी सङ्गठनभित्र स्वाभिमानी नेताहरूको राजनीति भविष्यको हत्या गर्दै आफ्ना गुलाम र हनुमानहरूको जरा गाडिन्छ। यो कुरो बेलैमा नबुझ्नु, आफ्नै पाइला पछाडि फर्काउनु, खास राजनैतिक नेताको पहिचान नहुनु दुःख। यसमा श्रेष्ठ कृष्णको कमेन्ट भने यस्तो छ, पुरानो मान्छे बाबुरामको नयाँ शक्तिको हालत पनि यस्तै हुनेछ, किनकि एकीकृत माओवादी विज्ञानमा उनको ठूलो भूमिका छ। कहिलेकाहीँ विवादमा परिरहने साहित्यकार खगेन्द्र सङ्ग्रौला अहिले फेरि नयाँ शक्तितर्फ लपक्क टाँसिँदै यस्तो लेख्नुहुन्छ, थुप्रै जनका आशा सन्देह वा निन्दामा बाबुरामको नयाँ शक्तिको चर्चा सुन्छु, आकारै ग्रहण नगरेको चिजप्रति यो खुल्दिलीको रहस्य के हो तत्त्वबोध चाहियो। यस्तै धन कमाउन लाहु हिँडेका विक्रम यस्तो लेख्नुहुन्छ, जनयुद्ध ताका माओवादी कमरेडहरूसँग हात मिलाउँदा उनीहरूको हातको ठेला बिजाउँथे, अचेल सुन र हिराको औँठी बिजाउँछ, यही हो मैले बुझेको परिवर्तन। विदेशमा रहेर पनि मातृभूमिको लागि युवा अभियान चलाएका हरि धिताल नयाँ शक्तिका पछि लाग्ने मित्रहरूलाई यस्तो प्रश्न गर्नुहुन्छ, आफ्नो छोरीलाई कपी र बुक, जनजातिको छोरीलाई बन्दुक, तत्कालीन माओवादी छापामार कमान्डर एवं जुम्लाका माओवादी नेत्री मानुश्री भीरबाट लडेर अकालमा मृत्युवरण हुनु पर्यो, तर काठमाडौँका मानुश्रीहरू आफ्नै पिताबाट दीक्षित हुँदै भारतको JNUमा विद्यावारिधि गर्दै, भाग्य र कर्म के हो म बुझ्न सक्दिनँ, जनताका छोराछोरीहरूलाई बुर्जुवा शिक्षा बन्देज गराउने आफ्ना छोराछोरीहरूलाई लुकी लुकी भारतीय दूतावास मार्फत जवाहरलाल नेहरू विश्वविद्यालयमा छात्रवृत्तिमा अध्यापन गराउने बाबुरामहरूको नयाँ शक्तिमा फेरि पनि त्यस्तै हुन्छ कि के हो परिवर्तन? नयाँ शक्तिका पछि लाग्ने मित्रहरूलाई सोध्न चाहन्छु, दोहामा बस्ने राजेन्द्र श्रेष्ठ पनि नयाँ शक्तिलाई शङ्काले हेर्दै यस्तो लेख्नुहुन्छ, हिजो हाई हाई आज चाहिँ बाई बाई किन, म पनि डाक्टर बाबुरामको विचारलाई मान्छु, तर आजको उद्देश्य चाहिँ के हो, माथिसम्म पुग्नको लागि भर्याङ त खोजिराखेको होइन। त्यस्तै भीमार्जुन आचार्य यस्तो लेख्नुहुन्छ, नेपाली पिपल विल अलवेज विथ यु इफ यु स्ट्यान्ड बाई अ सोभरियन कन्ट्री एन्ड इट्स लिडर्स, नो कन्ट्री इज इन्फेरियर एन्ड सुपेरियर टु अदर।